Hello, how are you? Are you okay? Welcome to the best preparation, a big platform for learning English language. Today I am here to thank you. But for what? For being an active part of this channel and making it a big platform. Obviously, everyone is living hectic life nowadays. This channel has provided them with simplified English language classes. They can learn English at home in their free time. And in this period of nearly 5 years, I got a lot of inspiration to be more responsible, hardworking, and punctual. And I hope you also learn something from this channel. Being inspired, encouraged from your constructive comments, I promise to make more effective videos. अब यो च्यानललाई यहाँसम्म पुग्न एउटा बिग प्लेटफर्म इंग्लिश लर्निङ को बिग प्लेटफर्म बन्नमा तपाईहरुको नै त विशेष योगदान रहन्छ र यो हजुरहरुले नै शेयर गर्दैन हजुरहरुले सब्स्क्राइब गर्नुभयो शेयर गर्नुभयो अनि अरु साथीहरु भएकोमा पुग्यो अरु साथीहरुले पनि अरुलाई शेयर गरिदिनु भयो यसरी नै त यो च्यानलको विकास हुँदै आयो अब त यो एउटा वेल इस्टाब्लिश्ड च्यानल बन्यो यो च्यानलमा मेहनतका साथ सकेसम्म जुनै टपिकलाई पनि सिम्प्लिफाई गरेर सिम्प्लिफाइड वेबाट मैले प्रेजेन्ट गर्दै जान्छु र यसलाई अझै सिस्टमेटिक अझै व्यवस्थित गर्ने मैले प्रयास गरिरहेको छु ओके कीप वाचिङ हेर्दै जानुहोस् सहयोग गर्दै जानुहोस् शेयर गरिदिनुहोस् नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोस् लाइक कमेन्ट गर्नुहोस् यही लाइक कमेन्ट बाट पनि धेरै कुरा कमेन्टबाट पनि सिक्न सकिन्छ है कुनै साथीले भन्नुहुन्छ सर म छुट्टीमा आउनु छ मलाई एउटा लिभ लेटर लेख्न सिकाइदिनु भनेको हुन्छ कसैले के भन्नुभयो हुन्छ मैले सकेसम्म आन्सर गरेको छु मैले कमेन्टको लागि छुट्टै टाइमै राखेको हुन्छु कसले के भन्दै हुनुहुन्छ के प्रब्लम बताइराख्नु भएको छ अब कसैले सर मैले यो भिडियो त हेरेँ तर यसको अलिक बुझिन अरु भिडियोहरु पनि छन् भन्नुहुन्छ अब मैले प्रत्येक ग्रामरको टपिकमा 5-6 वटा आर्टिकल्स भन्यो भने 5-6 वटा भिडियो हुन्छ मसँग भोइस भन्यो भने 5-7 वटा भिडियो हुन्छ स्पीच नरेशन्स कनेक्टिभ्स लिंकिङ वर्ड्स आइल्स प्रिपरेसन यी सबैको मैले भिडियोहरु बनाएर अपलोड गरिसकेको छु धेरै भिडियोहरु भयो अब हजारौं भिडियो भएर त्यो भेट्न गाह्रो भएको हुन सक्छ त्यसको लागि त प्लेलिस्टमा गएर आफुलाई चाहिने टपिक हजुरले छान्न सक्नुहुन्छ ग्रामर भयो भने इम्पोर्टेन्ट ग्रामर भन्ने टपिकै छ कन्भर्सेसन इंग्लिश कन्भर्सेसन भन्ने प्लेलिस्ट छ 200-300 वटा भिडियो त्यसमा पनि छन् यस्तै गरी छुट्टा छुट्टै प्लेलिस्टहरु बनाएर राखिएको छ त्यो पनि हेर्दै जानु होला अब आजको लेसनमा अगाडि बढौं हेलो नमस्ते वेलकम ब्याक टु द बेस्ट प्रिपरेसन आजको लेसनमा मैले फेरि पनि कम्प्यारेटिभ स्टडी
of some modal verbs लिएर आएको छु र यो भन्दा अगाडि जुन कम्प्यारेटिभ स्टडी भनेर अपलोड गरेको भिडियोहरु सारै धेरैले मन पराउनु भयो कमेन्ट गरिदिनु भयो धेरै खुसी लागेको छ र यो चाहिँ कम्प्यारेटिभ स्टडीको अनदर भिडियो लेट्स सी ओके फर्स्ट स्लाइड विल को प्रयोग छ यहाँ विल देख्ने बित्तिकै पछि हुने काम बुझ्नु पर्छ ने भन्ने शब्द पनि आउँछ सरी खाने छु जाने छु आउने छन् यस्तो खालको कुराहरु विलबाट आउँछ अब यहाँनेरि एउटा क्वेशन सोधेको छ र हामीलाई यो एकदमै उपयोगी पनि छ नम्बर 1 Will you come to the airport to receive me? हजुर मलाई लिन एयरपोर्टमा आउनुहुन्छ आउनु हुनेछ हो तर अब हाम्रो डेली स्पिकिङ नेपाली भाषामा चाहिँ आउनुहुन्छ नै भन्छौं पछिको कुरा हो तपाई सायद यहाँबाट उड्नु भएकै छैन तर सोध्दै हुनुहुन्छ Will you come to the airport to receive me? हजुर मलाई लिन एयरपोर्टमा आउनुहुन्छ Yes, I will. हो म आउँछु आउने छु Sorry, I won't. माफ गर म आउँदिन I'm quite busy. म एकदमै व्यस्त छु ओके तपाई पनि कुनै नौलो ठाउँमा जाँदै हुनुहुन्छ भने तपाई बसमा जाँदै हुनुहुन्छ भने Will you come to the bus park to receive me? मलाई रिसिभ गर्न बस पार्कमा आउनुहुन्छ हजुर भन्नु पर्यो ओके ट्रेनमा जाँदै हुनुहुन्छ भने स्टेशन प्लेटफर्म स्टेशनमा भन्नु Will you come to the station to receive me? मलाई लिन स्टेशनमा आउनुहुन्छ Yes, I will. Don't worry, I will. Sorry, I won't. I'm quite busy. यसरी प्रयोग हुँदो रहेछ 2 नम्बर कसैको कुरा गर्दै हुनुहुन्छ अर्कै मान्छेको तपाईलाई इंग्लिश लेसन जोइन गर्न साथी चाहिएको होला र तपाईले कसैसँग सोध्दै हुनुहुन्छ Will he join English lessons? उसले इंग्लिश लेसन जोइन गर्छ त गर्नेछ त Yes, he will. हो गर्नेछ I think he will. मलाई लाग्छ उनले इंग्लिश लेसन जोइन गर्नेछ अब गर्ने छैन जस्तो लागिरहेछ तपाईलाई भने No, he won't. होइन उसले जोइन गर्ने छैन इंग्लिश लेसन I don't think he will. मलाई उनले इंग्लिश लेसन उसले जोइन गर्छ जस्तो लाग्दैन I don't think he will. Okay? Number 2 again. Will he join English lessons? Yes, he will. I think he will. No, he won't. I don't think he will. मलाई लाग्दैन कि उनले जोइन गर्नेछ भनेको मलाई उसले जोइन गर्छ जस्तो लाग्दैन ओके नाउ 3 नम्बर तपाई कहीँ जानुभयो इन्टरभ्यु दिन जानुभयो होला अथवा तपाईलाई कसैले केही कुरा सोध्न लाग्यो Can you communicate in English? हजुर अंग्रेजीमा बोल्न कुराकानी गर्न सक्नुहुन्छ Can you communicate in English? अब तपाई सक्नुहुन्छ भने Yes, I can. सक्नुहुन्न भने Sorry,
I can't. Or no, I can't. सक्दिन. Okay? Number 4. अब कम्पनीमा काम गर्नुहुन्छ, त्यहाँको बस ड्राइभर बिरामी छ. बोसले सोध्छ, Can you drive a bus? तपाई बस ड्राइभ गर्न सक्नुहुन्छ? Is here anyone who can drive a bus? यहाँ कोही छ जसले चाहिँ बस चलाउन सक्छ? अथवा तपाईलाई सोधेर भयो, Ram, can you drive a bus? Yes, I can. हजुर सक्छु. No, I can't. सक्दिन. Okay. Can you communicate in English? Yes, I can. No, I can't. Can you drive a bus? Yes, I can. No, I can't. Let's see more. Should ko praयोग. Should I take my original passport? मैले मेरो ओरिजिनल पासपोर्ट ल्याउनु पर्छ? Yes, you should. हो, पर्छ. No, you shouldn't. पर्दैन. Number 6. What should I take for the training? मैले ट्रेनिङको लागि के ल्याउनु पर्छ? What should I take for the training? You should take a pencil and a notepad. तपाईले एउटा पेन्सिल र एउटा नोटप्याड ल्याउनु पर्छ. सल्लाह दिए. Let's see again. 5 number. Should I take my original passport? Yes, you should. No, you shouldn't. 6 number. What should I take for the training? You should take a pencil and a notepad. तपाईले एउटा पेन्सिल र एउटा नोटप्याड ल्याउनु पर्छ. Okay, now let's move to another slide. यो should को प्रयोग भयो. Should भनेको पर्छ. Have to को कुरा हेरौँ एकपल्ट. Have to भनेको पर्छ. Has to भनेको पनि पर्छ. Okay? Have to भनेको पनि पर्छ. Has to भनेको पनि पर्छ. अब यो जब पाउँछ जस्तो छैन तपाईको छोराले भन्यो बोसले. अनि यहाँनेरि फादरले सोध्यो, What does he have to do to get this job? यो जागिर पाउनलाई उसले के गर्नुपर्छ? What does he have to do? What does he have to do to get this job? यो जागिर पाउनलाई उले के गर्नुपर्छ त? बोसले भन्यो, He has to improve his English. उसले उसको इंग्लिश इम्प्रुभ गर्नुपर्छ, सुधार गर्नुपर्छ. Okay? Let's see again. What does he have to do to get this job? He has to improve his English. Number 8. Number 8. तपाईले अब डाक्टरलाई सोध्दै हुनुहुन्छ होला, अब फेरि म कहिले यहाँ आउनु पर्छ? अब अर्को चोटी चाहिँ कहिले आउनु पर्ने हो त यहाँ? तपाईले सोध्नुभयो अथवा अरूलाई सोधे पनि भयो. When do I have to come here again? When do I have to come here again? मैले फेरि यहाँ कहिले आउनु पर्छ? You have to come here next Friday. तिमी यहाँ अर्को शुक्रबार आउनु पर्छ. You have to come here next Friday. तिमी यहाँ अर्को शुक्रबार आउनु पर्छ. Okay? अब तपाईले पनि मैले के बोक्नु पर्छ भन्नु पर्यो भने
What do I have to take? मैले के ल्याउनु पर्छ? What do I have to do? मैले के गर्नु पर्छ? When do I have to come? म कहिले आउनु पर्छ? Why do I have to come? म किन आउनु पर्छ? What time do I have to come there? म त्यहाँ कति बजे आउनु पर्छ? What time do I have to come there? You have to come here before 5 p.m. तिमी यहाँ साँझ 5 बजे अगाडि आउनुपर्छ. You have to be here. You have to come here before 5 p.m. यसरी have to को प्रयोग पनि गरिन्छ. Now, one number. Will you come to the airport to receive me? Yes, I will. Sorry, I won't. I'm quite busy. 2. Will he join English lessons? Yes, he will. I think he will. No, he won't. I don't think he will. Okay. Can you communicate in English? Yes, I can. No, I can't. Can you drive a bus? Yes, I can. No, I can't. 5 number. Should I take my original passport? Yes, you should. No, you shouldn't. Needn't भनेको नि हुन्छ. What should I take for the training? मैले तालिमको लागि के ल्याउनु पर्छ? You should take a pencil and a notepad. तिमीले एउटा पेन्सिल र एउटा नोटप्याड ल्याउनु पर्छ. What does he have to do to get this job? He has to improve his English. And the last number. When do I have to come here again? म फेरि यहाँ कहिले आउनु पर्छ? You have to come here next Friday. तपाईं यहाँ अर्को शुक्रबार आउनु पर्छ. Okay, in this way we studied some modal verbs and their usage in daily conversation. Okay, please don't forget to subscribe this channel, share it to your friends, like, dislike and comment. मैले प्रत्येक दिन नयाँ भिडियो अपलोड गर्छु. त्यो आउन तपाईसम्म आइपुग्नलाई त तपाईले सब्स्क्राइब गर्नुपर्छ र सब्स्क्राइब गरेपछि त्यहाँ राइट ह्यान्ड साइडमा एउटा बेल देखा पर्छ, नोटिफिकेसन बेल. त्यो बेलमा क्लिक गर्नुभयो भने मात्र मैले अपलोड गर्ने बित्तिकै तपाईलाई नोटिफिकेसन आउँछ. The best preparation has uploaded new video भनेर नोटिफिकेसन आउँछ. Goodbye. Thank you very much.